coming home, I'm coming home. Tell the world I'm coming. नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपीएल च्यानल र म पविन्द्र। साथीहरु, आज हामीले चाहिँ एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्ने छौं जुन एप्लिकेसनले गर्दाखेरि तपाईहरुले चाहिँ एकदम फिट रहन सक्नुहुनेछ। हजुर, तपाईले चाहिँ क्यालोरीको बारेमा तपाईले चाहिँ कति पाइला हिँड्नु भयो र तपाईहरुको चाहिँ हरेक स्वास्थ्यको उसले ट्र्याकिङ गर्नेछ। सो विदाउट डिले लेट्स बिगिन। साथीहरु, त्यसको लागि सबैभन्दा पहिला तपाईहरुलाई चाहिँ गुगलको प्ले स्टोरमा जानुपर्ने हुन्छ त्यो एप्स डाउनलोड गर्नको लागि। तपाईले गुगल प्ले स्टोरमा गइसकेपछि तपाईले लेख्नुपर्ने हुन्छ गुगल फिट। गुगल फिट लेख्नुभयो सबभन्दा पहिला आउँछ गुगल फिट फिटनेस ट्र्याकिङ भनेर। तपाईले चाहिँ यसलाई इन्स्टल गर्न पर्ने हुन्छ। साथीहरु, मैले यो एप्लिकेसन अलरेडी नै इन्स्टल गरिसकेको छु। सो म चाहिँ यहाँबाट ओपन गर्न सक्छु। तपाईले यहाँ देख्नु सक्नुहुन्छ 10 मिलियन को यसको डाउनलोड भएको छ भने चाहिँ 3.9 को चाहिँ यसले चाहिँ रेटिङ पाएको छ र तपाईले अरु अपडेटहरु पनि यहाँबाट सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। र यसको बेस्ट पार्ट भनेको चाहिँ यो चाहिँ अल ओभर सबै एन्ड्रोइड डिभाइसहरुमा चाहिँ यसले चाहिँ काम गर्ने। जस्तो तपाईको घडी भयो, ट्याब, मोबाइल र अरु पनि एन्ड्रोइड डिभाइसहरु छ जो वेयरेबल या तपाईले युजेबल दुवै तपाईको हाम्रो एन्ड्रोइड डिभाइसहरुमा यसले राम्रो तरिकाले काम गर्नेछ। त्यसपछि म गए ओपन गर्नलाई। जब तपाईले ओपन गर्नुहुन्छ तपाईलाई यस्तो खालको एउटा इन्टरफेस आउँछ। यो जुन मैले देख्नु 3618 जो स्टेप छ, यो चाहिँ मैले आज हिँडेको यति स्टेप मात्र र तपाईहरुले चाहिँ यहाँबाट त पुरै गर्न सक्नुहुन्छ। तपाईले वीकली स्टेपहरु पनि यहाँबाट सजिलो तरिकाले ट्र्याकिङ गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ मन्डेमा चाहिँ मेरो स्टेपमा गयो भने चाहिँ म साथै तपाईले देख्नुहुन्छ सन्डेको चाहिँ कतिको छ, ट्युजडे सबैहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले तीनवटा धर्कमा गर्नुभयो भने तपाईले चाहिँ गोल पनि एडिट गर्न सक्नुहुन्छ। त्यो गोलको एडिट गर्नुस्। मैले जस्तो 10,000 बनाएको थिएँ मैले मेरो गोल भनेपछि मैले चाहिँ कहिले चाहिँ गरिरहेको छु, कहिले चाहिँ मैले कम्प्लिट गरिरहेको छैन। त्यसैले तपाईले अल इन्फर्मेसन तपाईले यहाँ पाउन सक्नुहुनेछ र कति हिँड्नु भयो, कहिले कति कहाँ जानुभयो सबै इन्फर्मेसन तपाईले यहाँ सजिलो तरिकाले ट्र्याक गर्न सक्नुहुनेछ। र तपाई यदि यस्तो तीनवटा धर्कमा जानुभयो भने तपाईलाई एउटा सेटिङ आउनेछ, तपाईको चाहिँ होम भइहाल्यो अनि तपाईको टाइमलाइन पनि आउनेछ। जब तपाईले टाइमलाइन हेर्नु तपाईले यो पुरै देख्नुहुन्छ आज तपाई कति हिँड्नु भयो, यस्टरडे त्यो भन्दा पहिलाको सबै तपाईको यहाँ हुन्छ। जस्तै म चाहिँ जनवरी 1 मन्डेको चाहिँ 2 घण्टाको चाहिँ भनेपछि अलमोस्ट मैले कम्प्लिट गरिसकेको थिएँ। तपाईले हेर्न सक्नुहुनेछ। र त्यसपछि म कहाँ गए स्टेपहरु पनि यसले चाहिँ गनिरहेको हुन्छ। जस्तै तपाईले सेटिङमा जानुस् र तपाईले सेटिङमा गएपछि पनि तपाईले अरु सेटिङमा गए जस्तै मैले वाकिङ र रनिङ मात्र लेख्छु चाहिँ बाइकहरुको तपाईले कस्तो तरिकाले कन्फिगरेसन गर्नु र बेसिकहरु तपाईले चाहिँ सबै कुरा यहाँ लेख्न पनि सक्नुहुन्छ। तपाईको हाइटहरु भयो, तपाई मेल फिमेल भयो, हरेक कुरा तपाईले यहाँ गर्न सक्नुहुनेछ। र यस्तोको माध्यमले गर्दाखेरि तपाईले सजिलो तरिकाले आफ्नो चाहिँ जुन ट्र्याकिङहरु चाहिँ तपाईले दिनमा कति पाइला हिँड्नु हुन्छ, कति पाइला हामीले हिँड्न पर्ने त्यो चाहिँ हामीले गर्न सक्ने छौं। र तपाईले यसरी सजिलो तरिकाले ट्र्याक गरेर तपाई चाहिँ फिटनेस पनि हुन सक्नुहुन्छ। किनभनेपछि आजकलको युगमा चाहिँ धेरै जस्तो मान्छेहरु चाहिँ हिँड्ने डुल्ने छैनन् र त्यसकारणले गर्दा हामीले चाहिँ हिँड्नु पर्ने हुन्छ। कुनै पनि टार्गेटहरु हुन्छ। जस्तै तपाईले यदि फिटनेसमा हुनुहुन्छ भने तपाईले फिटनेस डेफिनेटली तपाईलाई थाहा नै छ तपाईहरु चाहिँ कति स्टेप तपाईले हिँड्नु पर्ने, त्यो स्टेपले तपाईहरुले चाहिँ यहाँ सजिलो तरिकाले ट्र्याक गर्न सक्नुहुनेछ। र साथीहरु, आजलाई यति नै। यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरु लिएर हामी तपाईसँग प्रस्तुत हुने नै छौं। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम। र साथीहरु, मलाई आशा छ आजको यो भिडियो तपाईहरुलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरु, तपाईहरु मध्ये कुनै साथीहरु नयाँ हुनुहुन्छ भनेपछि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। किनभने पछि यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरु लिएर हामी तपाईसँग प्रस्तुत हुने गर्दै नै छौं।